आज तपाईहरुमाझ मैले सुबिन भट्टराईको साया उपन्यास लिएर आएको छु। आज मैले साया उपन्यासको प्रलोग भाग 1 लाई वाचन गरेर सुनाउने छु। 24 घण्टादेखि लगातार परिरहेको झरीले तन आलस तालस भएको थियो। बिहानी पखको समय आधा निदाएको थिएँ, आधा बिउजी थिएँ। गाडीहरू कुदेको आवाज र सडकमा हिँड्ने मान्छेहरूको कल्याङ बल्याङ कानमा फिजिए झैँ गुजुङ गुजुङ गरिरहेको थियो। पूर्वपट्टिको खुल्ला झ्यालबाट पानीले चिसिएको वायु सरर छिरिरहेको थियो। शरीर पुरै चिस्याउँदै त्यसको रोकथामको लागि म ब्ल्याङ्केट ओढिरहेको थिएँ। यद्यपि त्यो हिउँको याम थिएन। निरन्तर झरीको प्रभावले वायुमण्डल हिउँ झैँ आवाज दिलाउँदथ्यो। मोबाइलमा बजेको रिङटोनले आधा उधी निन्द्रा पनि निर्ममताका साथ खोज्ने दुष्प्रयास गर्यो। तैपनि 1/4 निन्द्रामै थिएँ। यसो भनौँ आफूलाई जबरजस्ती निदाएको बनाउने प्रयास गरिरहेको थिएँ। मोबाइलमा देखेँ सेभ नगरेको नम्बर रिसिभ गरेँ। नारी स्वर प्रभाव भयो। हेलो हेलो, को हुनुहुन्छ यहाँ? गेस गर्नुहोस् न को होला? ठम्ब्याउनै सकिन। के हामीले यसभन्दा पहिले कुरा गरेका थियौँ? निन्द्राकै आवाजमा मैले यसो भने। आफ्ना एक्स गर्लफ्रेन्डहरूको याद गर्नुहोस् त। इत्तरिएको आवाज उताबाट आयो। सरी, मैले चिनिन, प्रयास गर्नुहोस् न। कुनै क्लु भए सजिलो हुन्थ्यो। म अर्धनिन्द्रामै बोलिरहेको थिएँ। दिमागमा प्रेसर दिएर को हो भनी सोच्ने मन थिएन। भए त सजिलै हुन्थ्यो, तर मलाई त तपाईँलाई अप्ठ्यारो पार्न मन लागिरहेछ। न्यु खोज्ने कुरा गर्छौ उताबाट, को हो कुन्नी, त्यस्तो किन? प्रश्न गरेँ। हिसाब किताब बराबर गर्न। उताबाट उत्तर आयो। अब 81 कुन जमानादेखिको दुश्मन निकाल्यो मेरो। म निन्द्रामै भए पनि फ्ल्यासब्याकमा जान थाले। पुराना महिला दुश्मन को छन् भनी लेखाजोखा गर्न लागे। तर दुश्मन त परै जाओस्, मित्र पनि धेरै कमाउन सकेको इतिहास मसँग थिएन। कस्तो हिसाब किताब? निकै बेर सोचेर सोधेँ। सबै कुरा अहिले किन भन्नु? कहिले भन्ने त? त्यो पनि किन भन्नु? होइन, म कस्तो न्यु खोज्ने मान्छे? मलाई त झनक्क रिस उठ्यो। उसो भए फोन किन गरेको? त्यो त झन् भन्दै भन्दिन। अनि के चाहिँ भन्न फोन गरेको त? यतिन्जेल मैले के भने त्यो त आफैलाई थाहा होला नि। मलाई यो पो बरु अचम्म लागिरहेछ। म यस आइमाईको बकवास यति लामो समयसम्म आफ्नो निन्द्रा माया मार्दै किन सुनिरहेछु? फोन राखिदिउँ? झनक्क भएर भने। पछुताउनुहुन्छ। अहिले तपाईँको बकवास सुनेर चाहिँ नपछुताई बसेको छु जस्तो लाग्छ। यो भन्दा बढी पछुताउनुहुन्छ। हामी यसभन्दा पहिले फोनमा बोलेका छौँ? फेरि दोहोऱ्याए प्रश्न। नो, हामी पहिलोचोटि बोलिरहेका छौँ। एका बिहानै को मेरो दिमाग चाटिरहेछ? पहिलोचोटि नै सुनेको आवाज हो यो। पहिलोचोटि सुनेको आवाज म कसरी चिनौँ? त्यसपछि उनले ढिलो नगरिकनै भनिन्, म साया साक्य। भएको 1/4 निन्द्रा पनि 2 सेकेन्डमै कुलेलाम ठोक्यो। यस्तो लागिरहेको थियो 50 जना मान्छेले मलाई एकसाथ चिमोटिरहेछन्। कसैले गहिरो इनारभित्र उलिदिए जस्तो लाग्यो। पत्याइहाल्न पनि सकिन। नपत्याउन मनले मानेन। कोही मसँग जिस्किरहेछ जस्तो लाग्यो। तर त्यो भनाइ जिस्किनुको कुनै सङ्केत देखिन। एकछिनसम्म त पत्याउनु नपत्याउनु द्वन्द्वमै फसिरहेँ। साया साक्य, यो नामसँग म 2 वर्षदेखि जोडिएको छु। यसरी जोडिएको छु जसरी कसैकी प्रेमिका, माफ गर अतीत, उसको प्रेमीसँग जोडिएको होस्। सायालाई मैले अक्षरहरूमा कुदेको छु, विचारहरूमा भरेको छु, भावनाहरूमा साटेको छु, सङ्क्रमित भएको छु उसैमा, पूर्ण रूपमा। अनि यस्तोमा म के उसँग एक किसिमको लगाव हुनु जायज होइन? हो, म निर्धक्कसँग सक्छु। मलाई सायासँग प्रेम भएको छ। म उसलाई प्रेम गर्छु, तर अतीतले जसरी होइन। अलिक भिन्न कायदाले, बेग्लै अनुभूतिका साथ। अनि यस्तोमा उसको नाउँ लिएर फोन आउँछ भने म किन उद्वेलित नहुँ त? मेरो मानसिक र शारीरिक अवस्थामा भयानक परिवर्तन किन नआओस् त?
को हरियो बोर्डमा नाउँ देखेपछि सायालाई देख्न अतीतलाई केही दिन कुर्नु परेको थियो। तर मैले पुरै 2 वर्ष कुरेको थिएँ। अतीतभन्दा कैयौँ गुणा धैर्य काखी च्यापेर हिँडेको थिएँ मैले। नाउलाई मात्र कुरेको थिइनँ। मलाई कहीँ कतै लाग्दैन साया मेरो लागि पात्र मात्र हो। कतै लाग्दैन ऊ केवल मेरो शब्दहरूमा मात्र सीमित छे। ऊ मेरो लागि अपरिचित हुन सक्दिन। औपचारिक साक्षरता बाँकी थियो सायासँग परिचित हुनुको परिभाषा दिनलाई। प्रमाण जुटाउनलाई मैले पनि उनलाई सम्पूर्ण रूपमा अनुभूति गरेको थिएँ। कमसे कम अतीतको आँखाबाट। अतीतले झैँ सायाले आफ्नो परिचय दिइसकेपछि मैले सोधेँ, कहाँ थियौ? तिमी पो भन्छु भनिसकेपछि पश्चाताप हो। अर्काकी स्वास्नीलाई पहिलो संवादमा तिमी भन्ने प्रेरणा कहाँबाट आयो? कुन तत्त्वले ठेल्यो मलाई यसो भन्न? यति व्याकरण नजान्ने मान्छे म पटक्कै होइन। व्यवहारिकता पनि थोरै बहुत जान्दथेँ। तर ऊ मेरो त्यस किसिमको सम्बोधनप्रति निरक्षेप रही, मानौ त्यो उसले सुनेकी नै छैन। मलाई सजिलो पारिदिई, अब तिमीले नै चलाउँछु मनमनै भने, नत्र सायालाई तपाईँ भनेर बोलाऊ। यो त मैले कल्पनासम्म गर्न सक्दिनँ। यो सब म भेटमै भन्छु। मेरो प्रश्नको उत्तर दिँदै उसले भनी, के आज भेट्न सम्भव छ? अर्को पटक मै सोधुला भनेर प्रश्न पालो मिचेर उसले सोधिदिई, भनौँ न एक किसिमको खुकुलो पारिदिई। जुन स्थिति निमेष भरकै लागि भए पनि बोझिलो हुनेवाला थियो, कमसेकम मेरो लागि। उत्तेजित हुँदै प्रति प्रश्न गरे, कहाँ? कति बजे? वज्र क्याफे बसन्तपुर 3 बजे। अनि म तिमीलाई कसरी चिन्छु? म तपाईँलाई चिन्छु नि, उसले भने। तै पनि मोबाइल नम्बर भएपछि के गाह्रो र? उत्साहित हुँदै ओछ्यान छोडेर पर्दा खोलेँ। झरी थामिने सङ्केत थिएन। आकाश अविरल निचोरिरहेको थियो। घडी हेरेँ, 7:30 हुन लागिसकेको थियो। तर समय बितेभन्दा तन्नेरी देखिन्थ्यो। झ्यालबाट चियाएँ। मान्छेहरू छाता वर्षादीमा बाटोभरि देखेँ। केटाकेटीहरू स्कुल बस कुरिरहेका थिए। त्यही समयमा त्यो बाटोमा सधैँ देखिने नियमित अनुहारहरू बर्सातको सुरक्षा अपनाउँदै हिँडिरहेका थिए। सब कुरा समयअनुसार नै थियो। ढिलो त म उठेको थिएँ। मौसमका कारणले समयले आवश्यकताभन्दा बढ्ता तन्नेरी भइदिएर एउटा सानो बेइमानी जो गरेको थियो। एक झोक्का हावा आँच झैँ ठिहिर्याउने गरी प्रहार गरेर त्यहीँ बेपत्ता भएँ। कफीको तलतल लाग्यो। मुखसुख धोई वरी किचनमा गएर एक कप स्ट्रङ कफी बनाएर कोठामा आएर खाएँ। हरेक क्षण जुनसुकै सोचाइमा मन जान खोजेन होस्, अन्ततोगन्त सायामै गएर ठोकिरहेको थियो। हरेक घटनाक्रम, विचार र योजना सस्याना खोल्सा समुद्रमा मिसिए झैँ सायामा मिसिरहेको थिएँ। मेरो सोचाइलाई चाहिँ अनियन्त्रित बनाउँदै विचारलाई उछिनेर। दिउँसो 3 बज्नलाई गन्तव्य बिन्दुको समय राखेर मैले आधा दिन बित्यो। कुनै पनि काम गर्दा घडी हेर्ने, यति घन्टा बाँकी भनेर। एक किसिमको म्याराथनमा दौडिरहेको धावक झैँ मेरो समय बितिरह्यो र मलाई पनि त्यसरी नै समय बितिरहन मन परिरह्यो। साँच्ची साया कस्ती होली? अतीतले एक हिसाबले बयान गर्यो। मेरो शब्दहरूमा ऊ एक हिसाबकी कुदी कसको विश्लेषणसँग ज्यादा परस्पर छे। म कल्पनाकाशमा उडिरहेँ। क्याडबरी, ओठ, लिक्सी, कपाल अनि अल्ट्रा बोल्ड सायालाई कल्पना र वास्तविकताको सङ्घारमा निमेषमा ल्याउँदै पठाउँदै गर्न थालेँ। दिउँसो 3 बजेको समयलाई तानेर सुन जस्तो भइरहेको थियो। समय डोरी हुँदो हो त बल लगाएर तानी लम्बाइ घटाई दुष्प्रयास पनि गर्दो हुँ। समय बित्दै नचाहेको बेला यही यसको धर्म हो। थप ऐधर्य भइदिनु।
ओस्लो किलको यात्राबाट अतीतको कथा सुनेर आइसकेपछि साया काठमाडौँ फर्किएको खबर पाएँ। उसलाई फेसबुकमै खोज्ने प्रयास पनि नगरेको होइन, तर कसै गरे पनि फेला पार्न सकिनँ। सायद जो पाएँ त्यहीका लागि र ऊ इन्भिजिबल बनिदिएकी थिइन्। एकपटक त थाम्नै नसकेर अतीतलाई नै फोन गरेँ। उसले भन्यो सायाले आजकल आफ्नै एकाउन्ट एक्टिभेट गरेकी छे। त्यसपछि मैले पनि वास्ता गर्न छाडेँ, तर बेला बेला अतीतसँग सम्पर्क गरिरहन्थे र सोध्थेँ सायाको खबर। मेरो चासोमा अतीत यसो भन्थ्यो, के फरक पर्छ र? साया भेटियोस् या नभेटियोस्, मेरो लागि साया भेट्नु र दृश्यविहीनको हातमा टर्च लाइट पढ्नु उस्तै उस्तै हो। अतीतलाई म सम्झाउन खोज्थेँ, निराशावादी स्थितिबाट निर्वृत्त गराउने प्रयास गर्थेँ, तर उसलाई मेरा कुराहरूले कहिल्यै छोएन। सायद मैले नै सम्झाउन जानिनँ। मलाई यस्तो लाग्थ्यो, एकचोटि ओस्लोमा उसले दिएको ठेगाना पछ्याउँदै गएँ। त्यो होलीको दिन थियो। नेपाली र भारतीय विद्यार्थीहरू रङ दलिरहेका अनुहार लिएर रमाइलो गरिरहेको देखिन्थ्यो। म सिधै अतीतको रुममा गएर नक गरेँ। मलाई देखेर ऊ छक्क पर्यो। निलो ट्राउजर र रातो टी सर्टमा थियो ऊ। अनुहारमा भने दारी जुस्स, ओठ कलेटी परेको, कपाल फुङ्ग उडेको, कन्सिरीतिर पनि नमिलेको कपाल झ्याप्पै देखिन्थ्यो। हेर्दा प्रेममा धोका खाएर बसे जस्तो देखिन्थ्यो। उसले मलाई भित्रपट्टि छिरायो। खाटमा ल्यापटप खोलिएको थियो। मैले नदेख्ने गरी चलाएर एकैछिनमा सटडाउन गर्यो। मेरो आतिथ्यका लागि उसले कफी बनाएर खुवायो अनि नर्वेजियन चुरोटको बट्टा मेरो अघिल्तिर सार्यो। चुरोट सल्काइसकेपछि मैले उसलाई भने, होलीको दिन पनि किन यस्तो रङ उडे जस्तो हुलिया अतीत? उसले मेरो कुरामा कवि चाहिँ हुने प्रयास गर्दै भन्यो, न कोही छ भिजाउने न कोही छ रङ्गाउने, रुखा फिक्का यस्तै छ मेरो होली। मलाई वाह भन्न मन लागेको थियो, तर ऊ कविता सुनिरहेको थिएन। बोल्ने टपिक नै फेला नपरे चाहिँ हामी मौन बसेका थियौँ। कफीको एक चुस्की लगाएर अतीतले भन्न थाल्यो, मलाई रङ मन नपर्ने, होली मन नपर्ने, त्यो एउटा होलीकै दिन थियो। साया अचानक मेरो कोठामा आएर मलाई अन्धाधुन्दा अबिर दल्न थाली। उसले अबिर दरुन्जेल मैले झर्को फर्को गरेँ। कोठामा के एक्लै बसिरह, प्रफुल्ल हुँदै सायाले भनेकी थिए। उसका ओठमा पनि अबिर लागेको थियो। बर्खीबारे चाहिँ सेतो कलरको टाइट कुर्ता सुरुवाल थियो। कपाल फुक्का छोडेकी थिए। मलाई तानेर बानेश्वर चोकतिर लगी। केटाहरूले छतबाट सायालाई लोला हानिरहेका थिए। मलाई निकै असहज फिल भइरहेको थियो। भने, यसरी लोला खाइरहँदा तिमीलाई अप्ठ्यारो लाग्दैन? अप्ठ्यारो? आई इन्जोय दिस अतीत। आजै त हो, हानुन् न, जति हान्छन् सधैँभरि हान्न पाउने हुन् र? यति भनिसकेर अतीत हाँस्न लाग्यो। झुस्स दारी फालेको अनुहारमा हाँसो पटक्कै सुहाएन अनि फेरि आफ्नो भनाइलाई निरन्तरता दियो। र यो आजको होली, जब मलाई रङ मन पर्न थाल्यो, होली मन पर्न थाल्यो र उसलाई मन नपर्ने भए। त्यस रात उसले मलाई आफैमा बस्न अनुरोध गर्यो। भन्यो, एक्लै भएर होला, नपिएको पनि धेरै भयो, आज जानुपर्छ। वास्तवमा म उसको यस्तै किसिमको अफरको आशा सुरुदेखि नै गरिरहेको थिएँ। ऊ किचनतिर पस्यो। किचनबाट फर्किँदा ऊ सँगसँगै 2टा गिलास र सल्किरहेको एउटा चुरोट पनि आयो। पिउने क्रममा ऊ बेला बेलामा आवश्यकताभन्दा बढी भावुक बनिदिन्थ्यो। बडो भावुक भएर भन्यो, जो कहिले फर्कन्न जस्तो लाग्छ, उसलाई झन् नअघाउन्जेल कुर्न मन लाग्छ, किन होला? अनि वहाँ रुन मन लाग्यो। कस्तो रुन्छे प्रेमिका यार तिमी? मेरो मुखबाट फुत्कियो। धन्न उसले सुनेनछ। एकपटक सम्झाउने हेतुले भने, हाँस्न सिक अतीत, दुःखको सबभन्दा राम्रो उपचार भन्नु नै हाँसो हो। ऊ आवाज निस्किने गरी हाँस्यो अनि भन्यो, हाँस्नु दुःखको सबभन्दा राम्रो उपाय भए संसारमा सबभन्दा धेरै नाइट्रस अक्साइड बिग्थ्यो होला।
रक्सीको गिलास उठाउँदै गर्दा उसले भन्यो, सुरुक्क सुरुक्क रक्सी खान्न थिएँ, सायाले दिएको लत हो यो। ऊ भन्थे, हाम्रो त रक्सी सगुन नै मानिन्छ, जिब्रो छुवाउनै पर्छ। हेर्नुहोस् त, आजकाल म पनि खुब खान थालेको छु, मुटु भिजाउनै पर्छ। हुस्कीको गिलास उठाउँदै उसले मलाई देखाएर एक घुटको निल्यो। यसो गर्यो साया, उसो गर्यो साया, सायाका मात्र कुरा गरेर उसले मलाई अन्तिमको रक्सी झैँ वाकवाकी र नमिठो लाग्ने बनाइदिसकेको थियो। उसका कुरा सुनेर मलाई लाग्यो ऊ अल्कोहलिक भन्दा पनि सायाहलिक ज्यादा भएको छ। उसो त म पनि धेरै मान्छेका प्रेम कहानी सुन्ने असल श्रोता भइसकेको थिएँ, तर अतीतको कुरा भने अब अतीत नै हुन लागिसकेको थियो। अर्थात् सायाप्रतिको त्यो हदसम्मको आसक्तिले गर्दा मलाई डर लाग्न थालिसकेको थियो। हामी 1:2 को रेसियोमा पिइरहेका थियौँ। 3 पेगमा म टिल्ल भएँ, ऊ 6औँ पेगमा थियो। रात पुरै छिप्पिसकेको थियो, उसलाई सुत्नु थिएन, मलाई निन्द्रा लागिसकेको थियो। एक फेर भने, अब सुत्ने हो कि अतीत? मात्तिनु र सुत्नु एउटै होइन र? ऊ गिलास समातिरहेको अवस्थामा ढलपल ढलपल गर्दै उठेर भन्यो, जे भए पनि होसमा नरहनु त हो। त्यस्तो हो र मात, मन दुखेको ठिक पारिदिने? यद्यपि उत्तर दिन सक्ने स्थितिमा ऊ थिएन, तैपनि सोधेँ। लाग्यो उसको मन धेरै दुखेको छ। आफै पनि मातेको थिएँ। मन दुखेको औषधि पनि हुन्छ र राइटर साहेब? ऊ झ्यालतिर अघि सरेर आकाशतिर हेर्दै भन्न लाग्यो, मन दुखेको औषधि बजारमा पाइने भए सबभन्दा धेरै उपयोग गर्ने मै हुन्थेँ। त्यसो हो भने मैले पनि उठ्ने आवश्यकता महसुस गरेँ। त्यो औषधि बजारसम्म नै आइपुग्दैन थियो। प्रसङ्ग मोडिँदै जाने क्रममा मैले सोधेँ, आजकाल साया कहाँ छ अतीत? को साया? जिब्रो नै नभएको मान्छेको बोली चाहिँ अस्पष्ट आवाजमा भने, म चिन्दिनँ कोही साया। कहिलेकाहीँ लाग्थ्यो साया कहाँ कहाँ जान्छे। अतीत सब थाहा पाउँछ, तर मसँग संवाद हुँदा चाहिँ ऊ पुरै बेखबर भएको छनक देखाउँथ्यो। मलाई 1-2 पल्ट त उसित रिस नउठेको पनि होइन। किन केही भन्दैन ऊ? साया मौन भई अतीत भन्थ्यो, के अब मौन हुने पालो उसको आएको हो? उसको संवादहीनताको कठोर प्रतिबद्धता गर्न मन लाग्थ्यो, तर सोच्थे, म उसको को हुँ र? यात्रामा हिँड्दा भेटिने एउटा सहयात्री र केही पेग रक्सी खाने साथीहरू बाहेक म उसको केही सम्बन्ध छैन। मैले उसित जति निकटताको महसुस गरे पनि उसका लागि त म पराई नै हुँ। पछि म फगत यही सोचेर अतीतसँग सायाको बारेमा सोध्न हिँडिसकेको थिएँ। अझ भनौँ, अतीतसँग नै सम्पर्कमा बस्न साडिसकेको थिएँ। ओस्लोमा मेरा अरू पनि थुप्रै साथीहरू बस्थे। मैले प्रत्येक साथीलाई साया नाउँ गरेकी केटीबारे पत्तो लगाउन आग्रह गरेँ। केहीले वास्ता गरेनन्, केहीले आफूले पत्तो लगाउन नसकेको रिप्लाई गरे। कतै न कतै लिङ्कबाट फेला पार्नुपर्ने कहाँ गई रनभुलमा परे। पछि उनीहरूलाई बेकार रिक्वेस्ट गरे झैँ लाग्यो। उनीहरूलाई के वास्ता मेरो एउटा पात्रलाई खोज्न आफ्ना सब काम छोडेर हिँड्नु? अतीतबाट सायाको कुनै खबर पाउन नसकेपछि म पनि आफ्नो पढाइ सकेर नेपाल फर्की लेखन र एनजिओमा लागेको थिएँ। अतीत मेरो लागि पनि अतीत भइसकेको थियो, सायाका लागि झैँ। अनि साया, ऊ पनि अतीतकै छाया थिए। अतीत भयो भनेपछि साया पनि अतीत नै हुने भई। साया पनि गुणनाम पात्रकै सीमित हुन आँटेकी थिए, जस्तो अरू पात्रहरू हुने गर्छन्। ठ्याक्कै 3 बजे वज्र क्याफेको रुफटपमा पुगे। पानी रोकिएको थिएन, उस्तै गतिमा परिरहेको थियो जस्तो अघिल्लो दिन परेको थियो। सिमसिम भन्दा अलिक सघन। स्यार्स होइन, छोटो दूरीमा हिँड्दा भिजिहाल्ने किसिमको बर्षा थिएन। रुफटपमा 2वटा टेबल रिजर्भ थियो। एउटामा 4-5 जना केटा बियर पिइरहेका थिए। अर्को त्योभन्दा धेरै ओर एउटी केटी एक्लै चुरोट पिइरहेकी थिए। म ढुक्क भएँ, साया त्यही हो। मलाई देख्नासाथ ऊ परैबाट हाँसी, बस्नुहोस् न। ठिक आफ्नो विपरीत दिशामा भएको कुर्सीमा बस्न अनुरोध गरी म बसेँ।
उसलाई नियालामै केन्द्रित भए 2 वर्षदेखिको प्यास म चुप्त हुन चाहन्थे। मलाई लागिरहेको थियो ऊ एकछिनसम्म केही नबोलोस्, एकछिनसम्म वरपर दायाँ बायाँ कसैले केही हलचल या बाधा नआओस्। म उसैलाई निरन्तर हेर्न चाहन्थे, आँखाभरि भर्न चाहन्थे। टिलपिल पोखिन्जेल छछल्किरहोस् ऊ मेरो आँखामा, जसरी छछल्किएर कसैको आँखा असीमित खुसीले। कुर्सीमा बस्नुसँगै एउटा कौतूहलताको अवसान भयो। साया साक्य मेरो अघिल्तिर थिए। म आफैलाई कसरी विश्वास दिलाऊँ? साया मरुन कलरको स्लिभलेस र खैरो हाफ प्यान्टमा थिए। उसको वेशभूषा हेर्दा लाग्थ्यो उसलाई पटक्कै जाडो भएको छैन। एक नासले धुवाँ फालिरहेकी, कपाल चाहिँ गर्दनसम्म मात्र झारेकी, दायाँ पाखुरामा एउटा अमूर्त टाटु खोपेकी थिए। समग्रमा बिछट्ट राम्री यस्ती सायालाई देखेर किन भुतुक्कै नहोस् त अतीत शर्मा? किन त्यसरी नपछ्याओस् त नर्वेसम्म किन नरोस् त उसलाई एकाएक गुमाउनु पर्दा? किन रुफटपमा बसेकी यस्तो झरीमा सिलसिला मैले नै सुरु गरेँ? यो प्रश्न आवश्यक र स्वाभाविक पनि थियो। भलै ऊ भिजिरहेकी अवस्थामा थिए। ठुलो छाताले टेबल र त्यसका वरिपरिको सानो संसारलाई आवश्यक सुरक्षा प्रदान गरिरहेको थियो। एकपटक वरपर निहालिसकेपछि थाहा पाएँ। नसोधेकै भए पनि हुन्थ्यो कि सोधिसकेपछि यस्तो लाग्यो, तर उसले पनि उत्तर दिएकै भए हुन्थ्यो। यस्तो हुनु सकेन। दिई भनी नर्वेमा उज्यालोको मुख नै ठिकसँग कहाँ देखिन पाइन्छ र? काठमाडौँ बसुन्जेल त धित मर्नु पर्यो नि। म हाँसेँ, एउटा फर्मल हाँसो। मन नलागी उसको कुरामा रुचि देखाइरहेको छु भन्ने आवाज दिलाउन। के खानुहुन्छ? उसले मेनु मतिर सारिदिए। पछिल्लोतिर वेटर आएर ठिङ्ग उभिरहेको रहेछ। केही खाइहाल्नुको स्थिति थिएन। नखाई बस्न मनले मानेन। कफी र चुरोट नै मगाएँ। चुरोट चाहिँ 2टै ल्याउनुहोस्, सायाले वेटरलाई भनी। एउटै चुरोट खाउँ न, आत्मीयता बढ्छ भन्न मन लागेको थियो, तर भनिन। आत्मीयता बढाउन मन थियो, तर भन्न मन भएन। होइन, सकिन भन्न मिल्ने कुरो पनि थिएन। मलाई कत्तिको खोज्नुभयो त? एकछिनसम्म विद्यमान सन्नाटालाई उसले बिथोल्यो। सन्नाटामा अभ्यस्त भइसकेको हुँदो हो? उसको प्रश्नले तर्सिएँ। भने खोजी हराएको मान्छेको गरिन्छ, लुकेको मान्छेको होइन। यो मैले हाँस्दै भनेको थिएँ, सिरियसली भनेको भए सायद रिसाउँथे भन्ठानेर। के रे? आँखी भाउ हत्तै मासतिर सारेर धेरै पहिलादेखिको परिचितलाई झैँ यसरी यो आरोप किन हो कि व्यङ्ग्य? जे सम्झिँदा कम रिसाउँछौ? ऊ मुस्कुराउँदै मलाई ऊ मुस्कुराइरहेको साह्रै मन पर्यो। बढी रिसाउने प्रतिबन्ध छ। मुस्कुराहट कायम गर्दै भने, तिम्रो पर्सनल रिस हो। मैले भने, मात्र अङ्कलेर रिसाउन सक्छौ, यति चाहिँ हो। त्यो रिसले मलाई चाहिँ केही असर नगरोस्। रिसको कारण तपाईँ बन्ने अनि रिसाउनु चाहिँ आफ्नो लागि। यो कहाँको न्याय? हरेक कुराको तर्क गर्थ्यो ऊ। केही बेरको ऱ्यापिङ फायर संवादपछि म पुनः पुरानै कुरामा गाँसिन चाहेँ भने, मैले चाहेको बेला किन भेटिनौ साया? तपाईँलाई खोज्न आउँदो रहेनछ। उसो भए कसरी खोज्नु पर्थ्यो र? त्यो त तपाईँको प्रतिबद्धता थियो नि। मलाई किन सोध्नुहुन्छ? बसिरहेको मेजमा अलिकति हलचल गरेर आफ्नो बसाइ मिलाउँदै गर्दा भने, हेर्नुहोस् न, प्रतिबद्धता त तपाईँले गर्नुभएको थियो। आफ्नो पुस्तकमा भेटिदिए म आफै कति सजिलो बनिदिएँ। साँच्ची? मेरो फोन नम्बर कसरी पायो? जसरी तपाईँका अरू प्रश्नहरू पाउँछु। टेबलमा 2टा चुरोट पहिला मैले सल्काएँ, अनि बलिरहेको सलाइको काँटी उसको मुख नजिकै लगेर चुरोट सल्काउनलाई सहयोग गरेँ। पहिलो सर्को लिएर धुवाँ हावामा फाली, अनि त्यसपछि भने, फोन नम्बर कसरी पाएँ यो महत्त्वपूर्ण कुरा होइन, जसरी पाएँ बस पाएँ। पाउनु नै एउटा उपलब्धि हो। म चुपचाप उसलाई सुनिरहेको थिएँ। नभन्ने कसम खाएकी छौ तपाईँले, अनि आफ्नो अडान नछोड्ने कसम खानुभएको छ। झन् अप्ठ्यारोमा नपार मलाई। कम्पिटिसन गर्नु छैन,
सेरेन्डर गर्नुभा सरेन्डर गरे भने भन्छौ मलाई बच्चा ठान्नु भएको छ। मैले त्यसो ठानेर होइन, मैले यस्तो बुझेँ। तपाईँ सोधेर थाक्नुहोस्, म जवाफ नदिएरै थाक्छु। फुङ्ग धुवाँ उडाउँदै भनी। म तिम्रो अतीत हुँ र यसरी सताउँछु। म तपाईँकी को थिएँ र तैपनि बेइमानी बनाइदिनु भयो कसरी? साया बेमान्छे तपाईँकै पुस्तकमा त्यो दोष अतीतसँग थुपार लेख्ने तपाईँ दोष चाहिँ अर्कालाई कहाँको न्याय हो यो? अतीतले जे जति भन्यो त्यही लेखेँ। म के भन्छु त्यो कुर्न सक्नु भएन? तिमीलाई खोजेकै हो, भेटिएनौ त म के गरौँ? मैले त तपाईँलाई खोज्न चाहेको एक दिनमै भेटेँ। पुलिसमा जागिर किन खाइनौ त? वाइट। तिमीले मलाई सजिलै भेट्यौ, यसमा मेरो के दोष? दोष कोही हराउनु या भेटिनुमा छैन, दोष तपाईँको एकतर्फी कथामा छ। अब अर्कोतर्फी कथा बनाउन मद्दत गर्दिनौ? के तपाईँलाई लाग्दैन हामी त्यसैका लागि यहाँ छौँ? बादल फाटेर मेरो अनुहार अलिकति घाम लाग्यो। आफसे आफ एउटा असजिलो मुस्कान निस्तिप्त हुँदै तपाईँको पुस्तक नपढिकनै एडभान्स प्रतिक्रिया पाइसकेको थिएँ। कसरी? मेरो साथी सर्कलमा मसँग सोध्थ्यो, बेमान त बनाउनु भो, बदनाम पनि गर्नुभयो। ओठको लम्बाइ बढाइदिएँ। खिच्चो हाँसो टाँसिएको थियो। अलिक नखरा पार्दै बोल्न लागि ऊ। जसले पनि सोध्छ, साया के हो? तेरो कथा छापिया रहेछ, के सब कुरा साँचो हो? त्यो अतीत भन्या को? त्यसपछि के भयो? साथीहरूलाई थाहा थिएन त तिमीहरूको प्रेम कहानी? सबैलाई किन थाहा दिनु? हुँदाहुँदै फेसबुक नै डिएक्टिभेट गर्नुपर्ने गरे। मलाई पढ्नु थियो तपाईँको किताब। ओस्लोमा सम्भव थिएन, काठमाडौँ फिरेपछि पढ्छु भन्ने थियो। केही दिन व्यस्त भएँ अनि पुस्तक किने। 5 घन्टामै सिद्ध्याइदिएँ। तपाईँलाई भेट्ने इच्छा तीव्र भएर आयो। फेसबुक एक्टिभेट गरेर सर्च गरेँ। तपाईँको वाल सरस्वती हेरेँ। एक मनले लागे फेसबुकमै भए पनि एउटा मेसेज पठाएर तपाईँको नम्बर किन नमागौँ? तर तपाईँलाई एक दिन चाहन्थेँ म। तपाईँ तासमा फलामको पत्तासो गरे झैँ तपाईँको ढुकढुकी र कौतूहलता बढाउँदै तपाईँको अघिल्तिर प्रस्तुत हुन चाहन्थेँ। बिहान फोन गर्दा मलाई तपाईँको दिमाग अझ चाट्न मन थियो, तर खै किन हो सकिन। बेस्वादको भएर होला, म पनि किचिकरिएँ तैपनि कम चाटेकी छु झैँ लाग्छ तिमीलाई? त्यो त केही पनि होइन, उसले भने। अझ किस्तामा चाटेर पागल बनाउँछु भन्ने थियो। तिमीले मलाई पागल बनाउनै पर्दैन थियो किन? आँखी भाउमा मुजा पर्दै सोधी। म पहिलेबाट पागल छु। हामी दुई हाँस्यौँ। अब त भन, नम्बर कसरी पायो? उसले टेबलमा भएको पानीको ग्लासबाट 2 घुटको पानी घुटुक्क निली अनि भने, तपाईँको फेसबुक चिहाउने बेलामा एउटा अर्को कुरा पत्ता लाग्यो कि? मुखले होइन आँखाले गरे झैँ यो प्रश्न। तपाईँ र मेरो 5 जना म्युचुअल फ्रेन्ड रहेछन् नि? उसले भने। सबलाई सोधेँ, एकजनासँग रहेछ। उसले मलाई तुरुन्तै दिइहाल्यो। अनि उनीहरूले चाहिँ कोट्याएनन् तिम्रो इतिहास? 2 जनाले सोधे। नम्बर पाउनासाथ फेरि फेसबुक डिएक्टिभेट। पुस्तक त पढिछौ मैले भने, तर मलाई लाग्दैन कि म तिमीबाट पुस्तकको प्रतिक्रिया ल्याउँ। मलाई पनि यो लाग्दैन म पुस्तकको प्रतिक्रिया दिउँ। यति बुझोस्, म तपाईँको नन फ्यान रिडर। आफ्नो चुरोट सल्काई भनी। तपाईँका पाठकहरूले त मलाई बाटामा भेटे भने पनि छाड्दैनन् होला नि हगि? किन? यो सोध्नुको आवश्यकता नै थिएन। त्यति निष्ठुर बनाइदिनु भएको छ, बिना कारण आफ्नो हस्बेन्डलाई धोका दिने। उसले चुरोटको धुवाँ आकाशतिर फ्याँक्दै भनी। म फिस्स हाँसेँ मात्र। अलि त रोमाञ्चित डर पनि लागिरहेको थियो। मेरो पाठकहरूले रिस मलाई पोख्ने त होइनन्? ऊ पुनः भन्न थाली, तपाईँको फेसबुक वालमा कसैले पनि मेरो बारेमा राम्रो लेखेको देखिएन। भनिसके त त्यो अतीतको कथा थियो, एउटालाई माथि उस्काउन अर्कोलाई झार्नै पर्छ भनेर। तिमी झरेकी कहाँ छेउ र साया? तपाईँका पाठकले त झारे नि। ऊ अलिक कड्की। त्यो सब अतीतप्रतिको सहानुभूति हो। लेखन पार्नुहोस् न मलाई आफ्ना शब्दमा
पासोमा व्यङ्ग्यले भरिएको आवाजका साथ भने, जसरी तर्क गरेर पनि हुँदैन हो, तपाईँहरूले गल्ती स्वीकार्नुभन्दा तर्कैले जित्नु राम्रो नि है। कम्तीमा आफ्नो इगो त डाउन भएन। मलाई लाज लाग्यो, मेरो करतुत फजुलमा गए जस्तै लाग्यो। त्यसैले केही बोलिनँ। सानै बोल्न लागि जे देखिन्छ त्यो कुरा मात्रै सत्य हुँदैन। तपाईँ अहिले यतिखेर मेरो अगाडि भाग देखिरहनु भएको छ। यसले माने तपाईँ मेरो ढाडको भागलाई इग्नोर गर्न पाउनुहुन्छ त? मैले त्यो पाटोलाई इग्नोर गरेकी छैन नि। सायको कडा आवाजको तुलनामा मैले अलिक लुते पारामा बोलेँ। यद्यपि मसँग यथेष्ट तर्क थिए, तर किन हो उसलाई जित्न दिन मन लाग्यो। तिमीलाई थाहा छैन साया, धेरै छन् जसले तिम्रा पनि केही विश्वस्तता होलान् भनी बुझेका छन्। बरु अतीतलाई गाली गरेका छन्। तिमीहरूको सम्बन्धले जुन रूप धारणा गर्यो त्यो सब अतीतमाथि दोषारोपण गरेका छन्। अतीतलाई तल खसाल्दा ऊ आफै माथि उठेको आवाज गरिन्छ क्या र थप प्रतिबद्धता गर्न चाहिन। बरु विषयान्तर गर्दै भनी तपाईँले आफ्नो पुस्तकको अन्त्यमा 2टा इच्छा राखेको देखेँ। त्यो मध्ये एउटा चाहिँ म पुरा गर्न सक्छु। म प्रश्नवाचक आँखाले उसैलाई हेरिरहेको थिएँ। मैले अन्त्यमा के इच्छा राखेको थिएँ निकै बेर मेहनत पश्चात सम्झेँ, सोचेँ कुन चाहिँ इच्छा। मेरो तर्फको कथा उसले भनी, तर अपसोच, पुण्य कमाउने तपाईँको इच्छा मबाट पुरा हुन सक्दैन। फेरि एकपटक प्रश्नवाचक आँखाले उसलाई निहोरेर छड्के हेर्दै भनिस्, यसको उत्तर मेरै कथामा आउला। केही यस्ता कुरा छन् जो साँच्चै अधुरा छन् या खोइ पुरा हुने हैसियत राख्दैनन्। ती सपना जस्तै अधुरा छन्, सपना जस्तै मिठा, सपना जस्तै तिता, सपना जस्तै छेड भरमै गुम, सपना जस्तै धमिला अस्पष्ट, कतै सलल पानी भई बगेका, कतै मिलेका, कतै भत्केका, खै कस्ता कस्ता। त्यसैले ती समग्रमा सपना जस्ता। सबै प्रेम कहानी पुरा हुनैपर्छ भन्ने पनि त छैन। सबै प्रेम कहानी दौड स्पर्धामा झैँ कुनै गन्तव्यमा पुगेर थन्केका लाग्नै पर्छ भन्ने पनि त छैन। बाटो हिँड्दा हिँड्दै बाटोमै भेटिएर छुटिने यात्रुहरू झैँ छेडभरमा रोमाञ्चित बनाई गुमनाम हुन्छन् या प्राय सपना या विस्मृतिका बर्बरातमा छटपटाइरहेका छन्। कति सपना हो, सपनाहरू आकारहीन हुन्छन्, तरल हुन्छन्, जहाँ बस्यो त्यहीँ बनिदिन्छन्, त्यसकै बनिदिन्छन्। अतीत कुनै बेला मेरो वर्तमान थियो, म त्यही वर्तमानको एक हिस्सा। उसैको शरीरको कुनै अभय झैँ लाग्थ्यो आफू कहिले टुक्रिन्न होला जस्तो। म उसँग अलग्गिएर त ऊ पूर्ण हुन सक्थ्यो न म आफ्नो अस्तित्व कतै पहिल्याउँदै झैँ हिँडेको सामर्थ्य राख्न सक्थेँ। म पनि उत्तिकै आश्वस्त थिएँ जति ऊ म प्रति थियो। म पनि उत्तिकै प्रेम गर्थेँ जति ऊ मलाई गर्थ्यो। प्रेममा विचलन आउँछन्, स्वाभाविक पनि हो, तर जे जसरी आयो नआउनु पर्थ्यो। जुन बेला आयो त्यो बेला अपनाउनु पर्थ्यो। त्यो अवस्थामा गुज्रिसकेपछि चाहिँ नआउनु नै पर्थ्यो। अझै पनि सम्झन्छु, काठमाडौँमा बित्ने अन्तिम दिन थियो हाम्रो। मलाई ओस्लो जानु थियो। अतीत धनगढी जानेवाला थियो। बिहानैदेखि धुम्मिएकी थिएँ। चुहिन मन थियो, निचोरिन मन थियो, निर्थान्न मन थियो आफूलाई। एकै थोपा बाँकी नरहने गरी मलाई खोक्रो हुन मन थियो। साँच्ची कति तडपाउने चिज हगि प्रेम। शरीरभरि छटपटी मात्र थियो त्यस दिन। कहाँ मिल्काउनु जस्तो त्यो छटपटीलाई काटेरै फ्याँक्न पाए हुन्थ्यो जस्तो। यसै उद्विग्न रहिरहने दिनभर केही चिजले मन शान्त भइरहेको थिएन। प्रेम गर्ने रसिलो भरिलो छाती हुनुभन्दा त खोस्टा हुनु बेस। हामी कोही अर्का व्यक्तिसितको आसक्तिलाई प्रेम भन्दै सूर्यलाई दुध खुवाएर पाले झैँ छातीभरि पाल्छौँ। पछि त्यसैले डसे पछि पछुतो मान्छौँ। शरीरभरि विष फैलन्छ, छटपटाउँछौँ। कति गाह्रो प्रेम गर्नलाई सानोतिनो छातीले नहुँदो रहेछ। पहिलोचोटि मलाई लाग्यो बेकारमा प्रेममा परेछु, बेकारमा अतीतको प्रस्तावलाई स्वीकारेछु, बेकारमा उसित नजिक भएछु, बेकारमा सब भएछ।
सब बेकारमा मलाई एक एक चिजप्रति अपसोच लाग्न थाल्यो। छातीभित्र पहाडहरू बोकेर हिँडिरहेकी छु जस्तो लाग्यो। ठुल्ठुला चट्टान झुन्ड्याएर हिँडिरहे जस्तो। किन किन त्यो त्यो दिन निराशा नै निराशाले मलाई अरट्ठ अठ्याइरह्यो। म प्रताडित रहिरहे। समयको निरङ्कुश प्रहारद्वारा मलाई बेसरी चिच्याउन मन थियो। शरीरका सारा ऊर्जा नष्ट गर्दै त्यहीँ ढल्न मन थियो, कहिले नउठ्ने गरी। तन्किएपछि चुडिनै पर्छ। त्यो दिन चुडिनु थियो। च्वाट्ट एउटा लामो सम्बन्ध जुन तन्किनसम्म तन्केको थियो। अनेक लामा छोटा यात्राहरू पार गर्दै विभाजित हुँदो थियो अतीत। मलाई पुर्याउन मेरो घरको गल्लीसम्म आउँदा म फत्रक्क गलिसकेको थिएँ। टेक केयर साया, उसले अन्तिम पटक भनेको थियो। ऊबाट छुटिएर जाँदा एक मनले लाग्यो ऊ मलाई रोकोस्, भनोस् साया नजाऊ। के उसका ओसिला आँखा देखेर म पग्लिन थिएँ होला? उसले मलाई रोकेको भए म जहाँ थिएँ त्यहीँ रोकिन्थेँ, एक सेकेन्ड पनि विलम्ब नगरी। सारा संसार बिर्सेर उसैसित उसको दुनियाँमा जान्थे पनि होला। छेडभडका लागि बुद्धिहीन बनिदिन्थे। आखिर प्रेम बुद्धि हुनेले नै गर्ने चिज होइन रहेछ। बुद्धि भए प्रेमै गर्दिनथे। गरे पनि सब कुरा सोचेर गर्थे। अर्कासँग गर्थे, बा आमालाई पनि चित्त बुझाउने गरी गर्थे। TUCDES टपर साया साके सबैकी हाई हाई साया। प्रेममा नराम्ररी पराजित हुँदै थिए, कमजोर हुँदै थिए। आफ्नै खिल्ली उडाउन मन लाग्यो एकपटक। सब ढोङ बकवास लाग्यो, अर्थहीन लागे सब सिस्टमहरू। मलाई कतैको टपर भएर खुसी हुनु थिएन। बस यो प्रेम भन्ने चिजबाट दुखी नभए पुग्थ्यो। यो तडपाईबाट मुक्ति मिले पुग्थ्यो। अरू केही चाहिन्न मलाई। अतीतसँग छुटिएपछि एक एक मिनट घिस्री बित्न थाल्यो। बुबा आफ्नो गाडीमा लिएर मलाई पुर्याउन भनी एयरपोर्टसम्म हिँड्नुभयो। मलाई सब दृश्यहरू दृष्टिगोचर हुँदै पनि अगोचर लागिरह्यो। आँखा भन्नु पनि के हो र? मस्तिष्कद्वारा सञ्चालित मानव यन्त्र न हो। जब मस्तिष्क नै आफ्नो धर्म बिर्सिन्छ, आँखाले के गरोस् त? प्लेन बोर्ड गर्ने बेला भयो। जति जति म प्लेनतर्फ बढ्दै थिएँ उति उति मेरो पाइला गह्रो हुन थाल्यो। कसैले पछिल्लोतिरबाट डोरी लगाएर ताने जस्तो भइरह्यो। मलाई लाग्यो बरु कसैले तानिदिए हुन्थ्यो। लाग्यो प्लेन क्यान्सिल होस् वा तत्काल केही अनिष्ट होस् जसले गर्दा म त्यस दिन त्यहीँ रोकिन परोस्। तर त्यस्तो केही भएन। कुनै चिजले आफ्नो धर्म मुताबिक केही गरेन। सब थोक आफ्नै गतिले बढ्यो, सामान्य पाराले अगाडि बढ्यो। म रोकिएँ पनि के अतीत रोकिन्थ्यो र? उड्यो प्लेन, तर मन प्लेनको रफ्तारसँग उड्न सकेन। भुइँ छाड्नै मानेन। रित्तो मन न पखेटा थियो न कुनै किसिमको इन्धन। पटक्कै मानेन। कुनै बेला यसरी नै उड्ने सपना देखेकी थिएँ। आज सपना पुरा हुँदो थियो। खुसी त परै जाओस्, मन उल्टै सम्हालिन सक्नु भएको थियो। मेरो सपनाहरू कसको नजर लाग्यो? किन तुषारपात भएर मेरो रहरहरू? के प्रेम यति निकृष्ट चिज हो? यी प्रश्नले पनि मलाई मेरो सपना र रहर झैँ सँगसँगै निमोठ्न लाग्यो। अतीतसँग छुटिएदेखि प्रत्येक क्षण प्रत्येक पल आफैलाई मिस गरिरहेको थिएँ। अतीतलाई जस्तो अब खोजी पनि कसलाई? अतीतलाई या म आफैलाई? नियतिको विडम्बना पनि कस्तो! जुन ठाउँमा म जाँदै थिएँ त्यहाँ न अतीत भेटिनेवाला थियो न म। ओस्लो पुग्दा पनि ऊ एयरपोर्टभरि छाइरह्यो। सपनामा पनि बारम्बार आइरह्यो। लाग्थ्यो उसको अन्त कतै जाने ठाउँ थिएन। त्यसैले त ऊ हर रात मेरो सपनीमा आउँथ्यो। कुनै प्रेत आत्मा आफ्नो आत्माको तृप्तिका लागि केही कुराको याचना गरिरहे झैँ ऊ म सँगसँगै भइरह्यो। मलाई कहीँ छोडेन। उसले छाया जस्तै पछ्याइरह्यो, अस्पष्ट धमिलो भएर म हुनुको आभास दिलाउँदै। साँच्चै उसका यादहरूले मलाई हरेक बखत भनिरहेको हुन्थ्यो, साया तिमी छौ र त म छु।
कलेज पत्तो लगाएँ, होस्टेल फेला पारेँ अनि अतीतलाई फेसबुकमा एउटा म्यासेज पठाएँ। घरमा पनि खबर गर्नु थियो। भाइलाई आफू पुगेको म्यासेज फेसबुकबाटै फ्याँकेँ। मलाई अरू कुनै कुराको पर्वाह थिएन, खालि अतीतको रिप्लाई कतिखेर आउने हो भन्ने आशामा मेरो सिङ्गो दिन बित्यो। बेलुकी पनि हेरेँ, रिप्लाई देखिन। बरु भाइले रिप्लाई पठाएको थियो। अतीतलाई भोलिपल्ट फेरि अर्को मेसेज पठाएँ, रिप्लाई आएन। हरेक 5 मिनटमा फेसबुक खोलेर हेर्ने रोग लाग्यो। बेचैन भइरहे, कहाँ जाउँ, के गरौँ। साथी पनि कोही बनेका थिएनन्। पल्लो कोठामा एउटी नेग्रो बस्ती। बेला बेलामा उसँग आँखा जुध्यो। उसको रुम भने प्राय खुल्लै रहन्थ्यो। मिचिक्क हाँस्थेँ। म पनि जबरजस्ती हाँसिदिन्थेँ जवाफमा। यो कहाँ आएँ म? यति परसम्म केले लखेट्यो मलाई, वा केले तानिएकी हुँ भनौँ भने म पटक्कै खुसी थिएन। लखेटेको हुँ भनौँ भने आफ्नै निर्णयले आएकी हुँ। कसरी चित्त बुझाउँ आफैलाई? कति एक्ली म, कतिनिर निस्सार। के भएको हो मलाई? होमसिक भनौँ भने घरमा भएका कसैको पनि याद आएको थिएन मलाई। अतीतको यादले पिरोलिरहेको थियो। यथार्थमा प्रेम सिक भन्ने हुन्थ्यो। अर्को दिन मात्र उसको रिप्लाई आयो। लामो सुस्केर ताने, ठुलो राहत महसुस गरे। लामो समयदेखि एउटा प्यास थियो। उसको मेसेजले तृप्त गराइदियो। शरीर हलुङ्गो भयो। मन चङ्गा। रिप्लाई गरेँ, यहाँ म एक्लै छु अतीत भनेर हरेक पटक च्याटमा लेखेर पठाउँथे। केही चमत्कारी अभिव्यक्ति या सल्लाहको याचना गर्दै। मलाई थाहा छ मेरो रोग ओखती भन्नु नै उही हो। म भित्रको बेचेनको या यति कसैको यथोचित सम्बोधन गर्न सक्छ भने त्यो अतीत नै हो। त्यसैले त आफू एक्लो भएको कटु सत्यलाई मात्र घुमाई फिराई हरेक पटक प्राथमिकताको सूचीमा राखेर उसलाई अघिल्तिर पोख्थेँ, केही गतिलो निकासा दिन्छ कि भन्ने आशाले। तर ऊ पनि त विश्वास थियो, ऊ पनि त एक्लो थियो। ऊ भन्थ्यो, हामी एउटै कथाका दुई पात्र हौँ। साया भूगोल फरक भए पनि आत्मा जोडिएको छ। तर के गर्नु, कुनै बेलाका ठोस यथार्थका प्रेमी प्रेमिका हामी भर्चुअल लभर हुन पुगेका थियौँ। खाली तडपिरहनु अनि एउटा झिनो आशामा बाँचिरहनु हाम्रो नियति बनेको थियो। पल्लो कोठाकी केटी मारालासँग अलिक हिमचिम बढ्यो। ऊ पनि मेरो कोठामा आउन थाली। बिस्तारै हामी एक आपसका आन्तरिक कुरा गर्न लाग्यौँ। मेरो सधैँ मुड अफ, सधैँ एउटै अनुहार। मारालासँग मसँग अनेक जोक गर्थे, मलाई हँसाउन खोज्थे, मेरो मन बहलाउने कोसिस गर्थे। मेरो मुड मरुभूमिको कैयौँ दिनदेखि एक थोपा पानी पनि सिँचन नपुगेको बिरुवा जस्तो थियो। ऊ मेरो शुष्कतालाई विचार गरेर केही अश्लील कुरा पनि गर्थे, तर म उसको कुराले भिज्दिनथेँ। बेलुका प्राय सँगै हुन्थ्यौँ। ऊ स्मोक त गर्दिनथे, तर अल्कोहल खुब मन पराउँथे। मैले स्मोक गरेको पनि मन पराउन्नथे। मलाई धेरै स्मोक नगर्ने सल्लाह दिन्थे। एक दिन त अलिक विवादै पर्यो। उसले भनेकी थिए, यति धेरै स्मोक नगर साया। मलाई यसै झोक चल्यो। यो मेरो पर्सनल कुरा हो माराला। होला, तर म तिमीलाई पर्सनल्ली नै भनिरहेको छु। कमसे कम त गर्न सक्छौ नि? तिमी सास कम फेर्न सक्छौ? कस्तो वाहियात कम्पेरिजन। उसलाई पनि झोक चलेको हुँदो हो त मेरो कुरा सुनेर। सरी माराला, मलाई आफ्नो कुरामा पश्चाताप भएको थियो। पश्चातापमुख लवजमा भने चुरोट पिउँदा अतीतको सास नजिकै छु जस्तो लाग्छ। युनो माराला, जब अतीत मलाई किस गर्थ्यो यस्तै गन्ध आउँथ्यो। म फिस्स हाँसेँ। यति भनिसकेपछि मारालाको ओठमा पनि अलिकति मुस्कान देखियो। मारालाको आँखामा आँखा जुधाउँदै भने, म एक्लो महसुस गरिरहेको छु माराला। चुरोट छ नि? उसले मेरा 2 औँला च्यापिएको चुरोट, जसमा सायद अन्तिम पफ बाँकी हुँदो हो, तर्फ इसारा गर्दै भनी। मैले यो अन्तिम सर्को तानेर हावामा उडाउँदा
उडाएँ अनि भने, "यी हेर त, यो त धुवाँ बनेर गइहाल्यो नि।" अनि त्यो हातले चाहिँ उसले फेरि मेरो हातमा भएको चुरोट देखाउँदै भने, मेरो अलिकति खरानी स्ट्रेटमा झारेर अनि भने, "हातमा पनि यी खरानी बनेर सकिन्छ।" अनि भने, "चुरोट भन्नु नै के हो र? अलिकति खरानी, अलिकति धुवाँ र एउटा ठुटो बस मारलाले थपी, अनि अलिकति क्यान्सर।" एक दिन सँगै बसेर पियो। त्यो दिन पानी परिरहेको थियो। रातको 12 बजेसम्म पिइरह्यो। सल्किरह्यो, चुरोट रित्तिरह्यो, बोतल चढ्दै गयो माथ। जब छिप्पिँदो थियो त रात, म जोसिएर अझ थपी थपी खाँदो थिएँ। पुरै वाइल्ड नै भइसकेको थिएँ। माराला चाहिँ उसलाई हेर्दै लाग्थ्यो। उसलाई रक्सीले कहिल्यै छुँदैन। जति खाए पनि नखाएको अवस्था जस्तै नर्मल देखिन्थे। मैले थपेको देखेर उसले एकपटक भने, "धेरै भइसक्यो साया, तिमी पुरै वाइल्ड भइसक्यो।" म उसतिर नटेरेर थपी थपी जोसी जोसी पिउँदै थिएँ। त्यसपछि माराले आफूलाई निन्द्रा लागेको बताएर आफ्नो रुममा जान आग्रह गरी म उसलाई पुर्याउन ढोकासम्म गएँ अनि फर्केर आफ्नो ढोका लाएँ। एउटा चुरोट बट्टाबाटै झिक्यो अनि झ्याल नजिक पुगेँ। झ्याल खोलेँ। हावाले पर्दा फरफराएको आवाज आउने गरी हल्लायो अनि झ्यालबाट बाहिर पानी पर्दै गरेको हेर्न थालेँ। शरीर एक्कासी कक्रक्क हुन थाल्यो। जिउ पनि चिसो भए जस्तो फिल भयो। माथले पहिलेदेखि नै घुमाइरहेको थियो, झन् घुमाउन थाल्यो। सास फेर्न खोज्दा सास नै नपुगे जस्तो फिल भयो। म एकदमै आत्तिन लागेँ। मारालालाई बोलाउन भनी आफ्नो ढोकासम्म गएँ। माराला भन्न खोजे तर सकिनँ। घाँटी नै थिचे जस्तो भयो। आवाज आएन। शरीर पनि दाउरा जस्तो भइसकेको थियो। होस क्रमशः धमिलिँदै थियो, पातलिँदै थियो। एठन जस्तो निन्द्रामा नराम्रो सपना देखेर बिउजिन खोजे जस्तै खै कस्तो कस्तो एकदमै अप्ठ्यारो भयो। मारालाको ढोकानेर पुग्न लाग्दा मेरो शरीरले मलाई नै थाम्न सकेन। जिउ छाडेर लडेँ। होस एकैचोटि हस्पिटलको बेडमा खुल्यो। ओस्लोले हस्पिटल छेउमा माराला थिइन्। 2 दिनसम्म हस्पिटल बसेँ। स्लाइन चढाएँ, इन्जेक्सन दिएँ, ट्याब्लेट क्याप्सुल भिटामिन खाएँ। शरीर पुरै शिथिल थियो। नसा अझै छ जस्तो लागिरहेको थियो। टाउको पनि झुम्म थियो। मारालासँग आँखा जुझ्न साथ एकदमै गिल्टी फिल गरेँ भने, "माराला, आई एम सरी फर हाइट।" माराले प्रश्न गरी, "तिम्रो कुराले मलाई धेरैपल्ट इग्नोर गरेँ।" मैले रुन्चे आवाजमा भने, "माने कि भए यो सब हुन्थेन।" मारालाले एक टाइट हग गरी मलाई 2 दिन हस्पिटलको बसाइपछि हामी होस्टेल फर्क्यौँ। औषधि खाएँ नखाएको चेक गर्न बरोबर आउँथे। उसलाई विश्वास थिएन म प्रति। कमसेकम यस मामलामा त भन्थे, "साया, मेरो उपस्थितिमा मात्र औषधि खाने नि, फेरि त्यहाँ मेरो पर्सनल कुरा हो भन्ने होइन नि।" एक दिन मारालाले भने, "हिँड साया, आज म तिमीलाई भिजिल्यान्ड पार्क देखाउँछु। केही फ्रेस हुन्छौ कि?" मैले सुरुमा आनाकानी गरेँ। कतै पनि जान मन थिएन। कोठेमा बसिरहन मन पर्थ्यो। तर त्यस दिन मारालाले ढिप्पी गरी गएँ उसैसँग। भिजिल्यान्ड पार्क घुमेपछि हामी एउटा बस्ने ठाउँ खोजेर बस्यौँ। मैले आफूभित्रको उकुस-मुकुस केही बाँकी नराखी सुनाएँ। त्यो सुनाइरहने क्रममा माराला निकै आत्मीय लागि। मनको बोझ पनि केही बिसाए झैँ भयो। ऊ पनि मलाई विभिन्न रूपमा सम्झाउन खोज्थे। 2 वर्ष कुर न, त्यसपछि त तिमीहरूको मिलन भइहाल्छ नि, मारालाले भनी। मलाई प्रत्येक 2 पटकको सास फेराइमा मुस्किल भइरहेको थियो। ऊ 2 वर्ष कुर्ने सल्लाह दिन्थे। कति सजिलो हुन्छ है अरूलाई सल्लाह दिन। हो नि, जति सजिलो हुन्छ अरूलाई सल्लाह दिन, त्यति नै गाह्रो हुन्छ अरूलाई सल्लाह मान्न। माराला भन्थे, "यसरी अतीत भनेर तिम्रो पढाइ राम्रो हुन सक्दैन साया। या त उसलाई बिस्तारै बिर्सने प्रयास गर, चाहे यो अल्पकालीन रूपमै किन नहोस्, या सबथोक बिर्सी नेपाल फर्केर जाऊ, उसँग पुरै सेटल हो।" मारालाको कुराले एकपटक नराम्ररी झस्केँ। उसले दोस्रो कुरा सुनेर भित्र कता कता रोमाञ्चित भएँ। मैले सुन्न चाहेको सत्य त्यही
पर्याप्त थियो। मेरो अन्तरआत्माले पहिल्याउन नसकेको समाधान मारालासितको एउटा क्याजुअल संवादले बोध गरायो। तर यो सब करियर, फ्युचरप्रतिको संवेदनशील अनि परिवारप्रतिको जवाफदेहिताको कारणले गर्दा नै मेरो अन्तरात्मा निषेधित थियो। न कि म आफ्नो हठले यसलाई दमन गरेकी थिएँ। कस्तो हगी मान्छेको मन! कहिलेकाहीँ आफूले सुन्न चाहेको सत्य अरूको मुखबाट सुनेपछि मात्र आफूलाई विद्यमान आवश्यकताको महसुस हुन्छ। आफ्नो आवश्यकता पनि अरूले पहिल्याइदिनु पर्ने। कहिलेकाहीँ पानी देखेपछि मात्र प्यास लाग्नेलाई थाहा हुँदो रहेछ। बेलुकी अतिथिसँग अनलाइन कुरा हुँदा पनि भने, अतिथ म आउँ त? उसले पनि मिल्छ भने आउँदा हुन्छ भने जस्तो कुरा गरेर मेरो आशा र ऊर्जालाई प्रकर्षमा पुर्याइदियो। जाने कुरा मनभित्र उब्जिँदा मात्र पनि यति खुसी भइदो रहेछ मलाई थाहा थिएन। मलाई त केटाकेटी बेलामा दसैँ आए जस्तै लागे, फुरुङ्ग। तर करियर अनि आफ्नो जिम्मेवारी, परिवारप्रतिको जवाफदेहिता कसरी व्यवस्थापन गरौँ? यी चिज गाँठो पारेर अल्झेको समस्यालाई फुत्काएर गति दिने काम त मारालाले गराइदिन्। तर अर्को समस्याले भयानक स्पिड ब्रेकर तुरुन्तै अघिल्लोतिर तर्सियो। यत्रो मेहनतले पाएको स्कलरसिप तुरुन्तै लत्याउन मन लागेन। मेरो परिवारले मेरो लागि ठुलो सपना देखेका छन्। ती सपनाको उपेक्षा कसरी गरौँ? जिन्दगीमा सेकेन्ड कहिल्यै भइन। एकैचोटि फेल कसरी हो? मन फेरि अन्तर्द्वन्द्वमा फस्यो। के गर्ने, कसको कुरा मान्ने, कसलाई केलाई ज्यादा प्राथमिकता दिने, केलाई इग्नोर गर्ने? माराला मेरो मनभित्रको कुरा बोल्छे। म आफ्नो मनभित्रकै कुरा सुन्न चाहन्छु, तर यथार्थ पनि छ जुन मैले सुन्नुपर्छ, मान्नुपर्छ। मेरा